what is electric potential? Electric potential सम्झना छ कसैलाई? Subin Chapagai is also from S1P. Okay, good. ल मैले सोध्न खोजेको तिमीहरु दुवै ग्रुपको छौ कि छैनौ भनेर हो. Okay, there are students from S4 and S1P. Good. ल मलाई तिमीहरुले मलाई हेल्प गर्नु के हो विनय? I need your help. What is an electric potential? Potential को definition में मलाई help गर न. Can anyone help me in potential, defining potential or electrostatic potential? Definition देऊ त. What is an electric potential? Sumitra, are you trying to answer me? Electric potential. No, sir. Electric potential or electrostatic potential हामीले अस्ति define गरेका थियौं. त्यो भनेको it is the amount of work done in bringing a unit positive test charge from infinity to that point in an electric field. मैले धेरै तरिकाबाट यही कुरा भनेको थिएँ अस्ति. इलेक्ट्रोस्टैटिक फिल्ड मा अथवा इलेक्ट्रिक फिल्ड मा चार्ज को फिल्ड भित्र एउटा इन्फाइनाइट पॉइंट बाट त्यो पॉइंट सम्म ल्याउँदा कसलाई ल्याउने 1 युनिट पोजिटिभ टेस्ट चार्ज लाई ल्याउने बेलामा it does some work. It has to do some work against that force of attraction or repulsion. जसरी मैले एउटा ऑब्जेक्ट लाई यहाँबाट यहाँसम्म लैजाँदा केही वर्क डन गर्नुपर्छ against the force of gravity. Force of gravity को against work done गर्नुपर्छ. Similarly, इलेक्ट्रिक चार्ज लाई पनि मैले इन्फाइनाइट पॉइंट बाट सर्टेन पॉइंट सम्म ल्याउँदा जति अमाउन्ट अफ वर्क डन गर्छ that is said to be the electric potential. Electric potential भनेको work done in bringing a charge from infinity to that point. Electric field को त्यो that point. मैले त्यसैमा तिमीलाई अर्को एक्जाम्पल के दिएको थिएँ. एउटा तिमी आफू बसेको ठाउँको वरिपरि फिल्ड छ, इन्फ्लुएन्स छ तिम्रो, त्यो इन्फ्लुएन्स भएको ठाउँमा झ्याल भन्दा बाहिरबाट त्यसलाई इन्फाइनाइट भन्नु पर्यो जहाँ इफेक्ट थियो. तर बाहिरबाट हामीले कुनै पॉइंट सम्म तिम्रो टेबलको कर्नर सम्म एउटा 1 युनिट चार्ज लाई ल्याउँदा जति वर्क डन गर्छौं, जति अमाउन्ट अफ वर्क हुन्छ, that work is said to be electrostatic potential or electric potential. Sumitra, you got the point now? Yes, sir. Now भन त के बुझ्यौ? It is the amount of work done in bringing a unit of positive test charge from infinity to that point. To that point. In an electric field भनिराख. In an electric field. युनिट पोजिटिभ चार्ज बाट इन्फिनिटी चार्ज लाई इन्फिनिटी बाट त्यो पॉइंट सम्म ल्याउँदा जति वर्क डन हुन्छ that work done is said to be electrostatic potential, electric potential. So that was the definition. अनि त्यसैले हामीले इलेक्ट्रिक पोटेन्शियल भनेको yes please. एकचोटी फेरि भन्दिन न. युनिट पोजिटिभ चार्ज लाई इन्फिनिटी बाट त्यो पॉइंट सम्म ल्याउँदा जति वर्क डन हुन्छ that work done is said to be electric potential. Electric potential is the amount of work done in bringing a unit positive charge from infinity to that point in an electric field. Field भित्र भएको त्यो point मा ल्याइ पुर्याउँदा जति वर्क डन गर्छौं हामीले that work done is said to be electrostatic potential. Just a minute, है म एकै सेकेन्ड. प्रकाश सर, हेलो, नमस्ते सर. मैले सरलाई फोन गर्छु पनि भनेको यहाँ मैले त्यो साइड फिल्टर फेर्न नभ्याएर त्यो अहिले म क्लास पढेँ कि आज बिहानदेखि
त्यो नभ्याएर म एकैछिनमा फोन गरौँ, एकछिन भनेको 45 मिनट पछि। हस् हस् सर। 1 युनिट पोजिटिभ टेस्ट चार्जलाई इन्फिनिटीबाट त्यो ठाउँसम्म ल्याउँदा लाग्ने वर्क डन। सो वर्क डन इज the potential is work done in bringing a test charge from infinite point to any point, त्यसलाई हामीले लेख्दा W from infinity to A divided by Q naught। किन लेखेको भने 1 युनिट भयो भने यहाँ के पनि नलेखे हुन्थ्यो। यदि तिमीले यहाँ म के गर्न खोजिरहेको छु भने यो कपीमा प्लस Q चार्ज राखेँ, यो तिमी बसेको ठाउँ भयो, तिमी बसेको तिम्रो हातले नभ्याउने A भन्ने पोइन्ट छ, त्यो पोइन्टमा इन्फिनिटीबाट कुनै चार्ज ल्याउँदैछौँ। मैले सजिलोको लागि क्यू नट चार्ज भने, डेफिनिसनमा त +1 कुलम चार्ज छ, त्यो प्लस क्यू नट चार्जलाई इन्फिनिटीबाट त्यो ए पोइन्टसम्म ल्याउँदा जति वर्क डन हुन्थ्यो त्यसलाई हामीले डब्लु इन्फिनिटी ए भन्यौँ। यहाँ ल्याएको चार्ज चाहिँ प्लस क्यू नट भएको हुनाले मैले क्यू नटले भाग गरेँ, 1 भएको भए 1 ले भाग गर्दा हुन्थ्यो। सो युनिटरी मेथडमा वर्क डन पोटेन्शियल भनेको वर्क डन डिवाइडेड बाई चार्ज। सो डेफिनिसन अफ पोटेन्शियल इज वर्क डन अपन चार्ज। त्यहाँ +1 कुलम चार्ज हुने भयो। युनिट के होला त त्यसले पोटेन्शियलको? माथि वर्क डन, तल चार्ज। माथिको युनिट के हो आर्यन बाबु? वर्क डन को युनिट के हो? जूल। चार्ज को युनिट के हो? कूलम। त्यसले जूल अपन कूलम इज द युनिट अफ इलेक्ट्रोस्टैटिक पोटेंशियल। इलेक्ट्रिक पोटेंशियल को यूनिट भनेको जूल पर कूलम। ओके, दिस वाज व्हाट वी हैड डन लास्ट टाइम। म यसबाट अलिकति अगाडि बढेको थिएँ, मलाई सम्झना छ। सो मैले के गर्न थालेँ, अब इलेक्ट्रिक पोटेंशियल कति हुन्छ त भनेर क्याल्कुलेसन गर्न सुरु गरेँ। यहाँ तिमीहरूलाई मैले अलिकति गाह्रो काम भनेको थिएँ, इन्टिग्रेसन हुनुपर्छ, समेसन गर्नुपर्छ भनेर। अब यहाँ बताउँछु सुन। इन्फिनिटीबाट ए पोइन्टसम्म ल्याउनु छ मलाई, केलाई? एउटा कुनै चार्जलाई। अब म के गर्न थालेँ भने इन्फिनिटीबाट ए सम्म ल्याउँदा धेरै लामो डिस्टेन्स भयो। अब म के गर्ने भन्छु भने सी र बी दुईटा पोइन्ट कन्सिडर गर्छु। यही इन्फिनिटीदेखि त्यो ए पोइन्ट बीचमा सी र बी भन्ने दुईवटा पोइन्ट्सहरू। सी भन्ने पोइन्ट एक्स डिस्टेन्स टाढा छ। सीमा मैले प्लस क्यू राखेँ भने तिमीहरूले फोर्स पत्ता लगाउन सक्छौ, जबकि ओमा भएको प्लस क्यू चार्ज र सीमा भएको प्लस क्यू नट चार्ज को बीचमा कति फोर्स लाग्छ त? यू कैन टेल मी। क्यू plus q and plus q naught separated by a distance of x will make a force which is equal to coulomb's force भन त q1 q2 upon 4 pi epsilon naught r square गर्थ्यौं हामी अस्ति। अहिले q1 को ठाउँमा प्लस q लेख, q2 को ठाउँमा प्लस q naught लेख। डिस्टेन्स भनेको x छ, त्यसपछि तलपट्टि 4 pi epsilon naught x square. So we will have the force between that plus q charge and plus q naught charge as q naught divided by 4 pi epsilon naught x square. Are anyone in problem? Force को यो फर्मुलामा केही प्रब्लम छैन होला, यो हामीले कुलम्स फोर्स नै भन्यौं। So that is the amount of force. अब तिमीलाई वर्क डन निकाल्नु पर्ने। वर्क डन भनेको के हो त? वर्क डन भनेको फोर्स मात्र त होइन। विशन वर्क डन भनेको विशन महर्जन वर्क डन। विशन महर्जन आर यू देयर? यस सर। वर्क डन भने के बाबु भन? The force upon distance. फोर्स अपन डिस्टेन्स होइन होला, फोर्स इन्टु डिस्टेन्स होला। वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो। सो फोर्स र डिस्टेन्स को प्रोडक्टलाई वर्क डन भन्ने। मैले यो सानो डिस्टेन्स dx मुभ गराउनु छ, सानो डिस्टेन्स dx मुभ गराउनु छ कसलाई? त्यही प्लस क्यू नट चार्जलाई फ्रम सी टु बी। गर्नुपर्ने चाहिँ इन्फिनिटी देखि ए सम्म हो। पहिला मैले सानो डिस्टेन्स हिँडाएँ, त्यस्ता साना डिस्टेन्सलाई जोड्दियो भने हुन्छ। त्यसैले मैले जोड्नु भन्दा अगाडि तिमीलाई फोर्स के गर्न खोजे? We are just trying to move that plus q naught charge from C to B, which has a distance of dx. So I will just write work done, small work done, किनभने यो थोरै छ। यो CB तिमीले सानो डिस्टेन्स राखेको हो, त्यो सानो डिस्टेन्सलाई क्याल्कुलसमा म्याथमेटिक्समा भन्दा dx भन्ने चलन छ।
यो चाहिँ तिमीहरूले मैले भन्नुभन्दा बीके सरले या के सरले बताउनुहुन्छ सुनिहाल्छौ dx भनेको स्मल डिस्टेन्स if that charge is moved from that C point to B point then it will have a force of this amount F equal to q naught 4 pi epsilon naught upon x square which have you already know distance sign dx so force into distance ko ठाउँमा q naught upon 4 pi epsilon naught x square dx लेख्ने र यसको अगाडि एउटा माइनस साइन छ त्यो माइनस साइन को अर्थ के हो भने यो प्लस क्यू ले यो प्लस क्यू नट लाई घच्यार्थ्यो बाहिरतिर घच्यार्थ्यो फोर्स यतातिर लाग्थ्यो तर तिमी त्यो फोर्स को एगेन्स्ट मा अब्जेक्ट लाई तान्दै छौ अर्थले कुनै पनि अब्जेक्ट लाई तलतिर तान्थ्यो तर तिमी के गर्दै छौ माथि घच्याएर माथि लैजाँदै छौ अब्जेक्ट लाई भने जस्तै यहाँ पनि सी मा भएको प्लस क्यू चार्ज मा लाग्ने फोर्स लाई तिमीले एन्टी डाइरेक्सन मा दौडाइरा छौ किन रिपल्सिभ फोर्स भनेको दायाँपट्टि लाग्थ्यो तिमी त्यसलाई घचारेर ल्याउँदै छौ बी सम्म सो सी बाट बी मा ल्याउँदा you have to do the work in opposite direction so dw will be equal to minus f times dx so I am just writing dw भनेको थोरै वर्क कादै कहाँसम्म लैजाँदा सानो डिस्टेन्स dx हिँडाउँदा that has to do the work equal to q naught by 4 pi epsilon naught x square and dx do you agree with me मैले फोर्स र डिस्टेन्स गरे अरु केही गरेछ छैन नयाँ अनि यो नेगेटिभ साइन को मिनिङ बताए मैं नेगेटिभ साइन इन्डिकेट्स द फोर्स इज रिपल्सिभ लेखे हुन्छ तिमीहरूले अथवा फोर्स इज इन अपोजिट डाइरेक्सन अफ द वर्क भने पनि हुन्छ तिमीलाई लागिरहेको फोर्स चाहिँ तलतिर थियो तिमीले अब्जेक्टलाई चाहिँ माथि बोकिराछौ देन यु हैव टु डू द वर्क इन अपोजिट डाइरेक्सन होइन तलै ल्याइराछौ भने देन इन दैट केस इट विल बी प्लस बी बाट सी मा लगेको भए प्लस लेख्न पाइन्थ्यो सी बाट बी मा ल्याउन लागेको किनभने मलाई सी भनेको इन्फिनिटी को लागि नजिक छ बी भनेको त्यो पोइन्ट को लागि नजिक छ सो आई एम राइटिङ वर्क डन एज दिस वन सो हैव ऑल ऑफ यू रिटन अप टु दिस पोइन्ट यस सर नो सर सन्देशले लेख्या छैन लेख बाबु दिपेशले लेख्यो अरु कसैले लेख्यो किनभने यो हातैले गरेको राम्रो यस पछाडीको अझ गाह्रो म सिकाउँदै छु ओके अश्विनले पनि लेख्यो सर लेख्यो गुड सो आई एम गेटिङ सर 1 मिनेट रुक्नु ल म 1 मिनेट कुर्छु पनि बरु लेखिसके यति त्यसमा केही गर्नु परेन तिमीहरूले यो एउटा फिगर सट्ट बनाऊ आफैले बुझ्ने गरी नोट त तिमीहरुसँग छँदै छ तर आफूले लेख्यो भने अझ राम्रो हुन्छ बुझिन्छ चाँडै सर यसको नोट पठाउने यसको नोट पठाइसके बाबु अहिले के पठाउनु हैन अर्कै पठाउनु भएको थियो त्यो तपाईले 5 4 फेरि 4 गरिदिनु भयो 5 को ठाउँमा 5 पठाइन छु यस सर हो सर हो तपाईले 4 पठाउनु भएको छ दुईचोटी 4 ल केही प्रब्लम छैन त्यसलाई त तर एउटामा चाहिँ 17 स्लाइड छ एउटामा चाहिँ 20 स्लाइड छ त्यो त पेजहरु तलमाथि पर्यो होला डोन्ट वरी इट इज द सेम थिङ म 5 फेरि पठाइदिउँला यो क्लास सकिन सब पठाइदिन्छु डब्ल्यू सम्म लेख boys ल अशोकले भयो भने अरूले भयो भन्यो यहाँसम्म लेख्यौ ल्याङ्ग्वेज नलेखे हुन्छ ल्याङ्ग्वेजलाई टेन्सन भएन मुख्य कुरा काम सिक्नलाई यो हातमा लेख्नलाई सिकाउन लागेको ल यहाँसम्म भयो ओके देन आई विल प्रोसिड सेकेन्ड पोइन्टमा के गर भने अब तिमीलाई म कुरा बुझाउँछु अहिले ध्यान दिएर सुन लेख्ने पछि त्यो सानो सानो वर्क डन तिम्रो सी देखि बी सम्म ल्याउने जुन काम गर्दै थियो त्यो त सी देखि बी सम्म ल्याउने त होइन टोटल पोटेन्शियल भनेको त इन्फिनिटीबाट ए सम्म ल्याउनु पर्ने इन्फाइनाइट डिस्टेन्सबाट ए भन्ने पोइन्ट सम्म ल्याउनु पर्ने ए भन्ने पोइन्ट आर डिस्टेन्स टाढा छ
C भन्ने पोइन्ट x डिस्टेन्स टाढा थियो, A भन्ने पोइन्ट r डिस्टेन्स टाढा छ, इन्फिनिटी भन्ने पोइन्ट इन्फाइनाइट डिस्टेन्स टाढा छ। त्यसले यस्तो सानो सानो जुन C देखि B को पार्ट छ, यु हैव टु इन्टिग्रेट इट, यु हैव टु सम इट। इन्टिग्रेट भनेको समिङ गर्ने, जोड्ने, जोड्नु पर्छ। त्यो जोड्नको लागि हामी के लेख्छौं भने एउटा लामो S जस्तो अक्षर लेख्छौं, त्यसलाई भन्छन् इन्टिग्रेसन, INTEGRATION, इन्टिग्रेसन। सिम्बल पनि लामो S, यहाँ भित्रपट्टि लेख DW, किनभने सानो वर्क डनलाई तिमीले DW लेखेका छौ, त्यही DW हरुलाई जोड्दै जाउँ भनेका छौं हामीले। जोड्ने सिम्बल यो हो। जस्तो तिमीले सिग्मा लेख्थ्यौ, ठूलो सिग्मा, बिग सिग्मा, क्यापिटल सिग्मा, सिमिलरली इन्टिग्रेसन लेख्यो भने पनि त्यही सिग्माकै काम हो, तर अलिकति फरक छ। त्यो कुरा चाहिँ मलाई आउँदैन, म भन्दा म्याथमेटिक्स सरले राम्रोसँग बताउनुहुन्छ। मैले बताउन थालेँ भने म्याथको मलाई आउँदैन, मैले बताएको मिल्दैन। यो भयो के त इन्टिग्रेसन साइन, अनि DW लेख्यौ यहाँसम्म, यो मात्रै, W इक्वल टु DW, तर यहाँ इन्टिग्रेसन साइन सहित। त्यसपछि इन्टिग्रेसन साइनमा एउटा लिमिट भन्ने चीज हुन्छ। लिमिट भनेको कहाँदेखि कहाँसम्म। तलपट्टि हामीले सबभन्दा सुरु गरेको इन्फिनिटीबाट कहाँसम्म ल्याएको, r डिस्टेन्स सम्म। सो राइट डाउन DW इन्टिग्रेसन फ्रम इन्फिनिटी टु r। यो लेख्न सिक्यौ, W इक्वल टु DW, तर इन्टिग्रेसन साइन फ्रम इन्फिनिटी टु r। बोल्दा यसरी बोल्ने, लेख्दा S जस्तो लामो S जस्तो अक्षर लेख्ने, अनि इन्फिनिटी तलपट्टि राख्ने, r माथिपट्टि राख्ने। आर यु क्लियर अबाउट इट? यस सर। विष्णुले लेख्यौ यसरी मैले भनेकै जस्तो? विष्णु भण्डारी? हजुर सर, हजुर सर लेखे सर। गुड। आर्यन कटेलले पनि लेख्यौ? लेखे सर। गुड। ल DW सम्म लेख्यौ। अब DW को भ्यालु अगाडिबाट जुन बनाएको थियौ तिमीले अघि लेखेको, यो क्वान्टिटी लगेर ठक्क त्यो ठाउँमा रिप्लेस गर। Q0 अपन 4 पाई इप्सिलन नट x स्क्वायर dx। अगाडिपट्टि त्यो इन्फिनिटी र r लेख्न जस्ताको तस्तै सारा। So you just replace the value of DW. अब तिमीलाई म एउटा कथा सुनाउँछु। कथा के हो भने यो इन्टिग्रेसन सिम्बल हामी इन्टिग्रेसन गर्न लागेको dx मा भन्छौं यसरी के बोल त्यही भएर कथा भनेको। dx को भनेको x को इन्टरभलमा x इन्फिनिटीबाट x r आउन्जेलसम्म इन्टिग्रेसन गर्ने भएको हुनाले यो x भएको क्वान्टिटीलाई भित्रपट्टि राख, x नभएका क्वान्टिटी जति सबै बाहिर कमन लिदियो, किन यसलाई के पनि इम्प्याक्ट गर्दैन। गर्ने भनेको यो 1/x स्क्वायरले नै हो। सो आई एम राइटिङ -q0 अपन 4 पाई इप्सिलन नट बाहिरपट्टि, अनि फेरि इन्टिग्रेसन सिम्बल तिमीले ब्र्याकेटबाट सामानहरू कमन लिएको जस्तै हो। यो इन्टिग्रेसन 1/x स्क्वायर dx माइनस q0 अपन 4 पाई इप्सिलन नट बाहिर, इन्टिग्रेसन सिम्बल 1/x स्क्वायर dx। यहाँसम्म पनि लेख्यौ। अब यसपछि यता साइड नोट लेख। तिमीहरूलाई म यहाँ साइड नोट लेख्न लगाउँछु। यो त जान्ने स्टुडेन्टले लेखेको भएर स्वाई लेख्यो, उसलाई इन्टिग्रेसन थाहा थियो। तिमीलाई त थाहा छैन इन्टिग्रेसन कसरी गर्ने, म यहाँ एउटा फर्मुला सिकाइदिन्छु। इन्टिग्रेसन फेरि सिम्बल बनाऊ, यहाँ नोट लेख है, यहाँ पछाडिपट्टि इन्टिग्रेसन x टु द पावर n dx, यहाँ जस्तै x को पावर n dx लेख्यौ। इन्टिग्रेसन x टु द पावर n dx। dx भन्नुभयो? यस इक्वल टु, त्यसको फर्मुला इक्वल टु x को पावर n प्लस 1, x को पावर n प्लस 1 होल अपन n प्लस 1, x को पावर n प्लस 1 होल अपन n प्लस 1। सर यो त अस्ति हजुरले ल्याएर, यो अस्ति नै ल्याइदिनु।
मैले तिमीले लेखाएर पनि बुझा छैनौ भनेर दोहोऱ्याएको मात्रै हो। अनुज तिमीले के लेख्यौ? अनुज श्रेष्ठ अनुज श्रेष्ठले लेखेन। निखिलले केही लेख्यो? सर के लेख्यौ भन भन बाबु। तिमी लेखेको र मैले भनेको मिल्यो कि मिलेन हेर्दिन लागेको। हजुर सर के भन्नुभएको? तिमीले के लेख्यौ भन न। इंटीग्रेशन x to the power n dx equal to x to the power n plus 1 by n plus 1. भेरी गुड। त निखिलले लेखेको जस्तै सबै साथीहरूले लेख्यो भन्ने मेरो एजम्पसन। त्यो भन्न खोजेको के, अब तिमीलाई म यहाँ प्र्याक्टिस गराउँछु। x to the power 2 को dx इन्टिग्रेट गर्नु छ भने अब के होला? आन्सर बताऊ त मलाई। इंटीग्रेशन अफ x स्क्वायर dx, त्यसको आन्सर के होला? x को पावर 2 plus 1 by 2 plus 1 हो, x को पावर क्यूब डिवाइडेड बाई 3। बुझ्यो? अब त्यसपछि यो 1 by x स्क्वायर को चाहिँ कति होला त? हु क्यान हेल्प मी? x को पावर 2 को चाहिँ x को पावर 3/3 लेख्यौ। x को पावर 1 by x स्क्वायर को चाहिँ कति होला? मलाई आन्सर देऊ न कसैले। x को पावर -1 by -1 भनेको 1/x होइन र? -1/x. So you got the idea now. You have integration of 1 by x square dx, which will be equal to x to the power -2 upon -2 plus 1 upon -2 plus 1. यो भनेको x to the power -1 upon -2, त्यसलाई मैले मिलाएँ भने -1 by x हुने रहेछ। बुझ्यौ नि यहाँसम्म? ल अब तिमीहरू मिलाएर लेख। अब यो त नोट थियो, फर्मुला थियो, यतापट्टि मिलाउन थाल। यो भनेको q नट अपन 4 पाई इप्सिलन नट माइनस छँदैछ x to the power -2 dx। -2 dx को यो स्टुडेन्टले अलिकति गल्ती लेखेको छ। यो -2 + 1 अलि माथि हुनु पर्थ्यो, यो अलि तल लेख्यो, चुक्किन्छ। -2 + 1 अपन -2 + 1 लेख। यो चाहिँ इंटीग्रेशन साइनमा लेख्नु पर्दैन, यसलाई ब्रैकेट साइनमा लेखे हुन्छ। सकेसम्म स्क्वायर ब्रैकेट लेख। ल अब मलाई रितिकाले भन, कहाँ पुग्यौ तिमी? के लेख्यौ? W को भ्यालु कति पुग्यौ? रितिका अमात्य। -q naught by 4 pi epsilon naught -1 by x. -1 by x ब्रैकेट भित्र। हजुर सर। ओके गुड। त्यो ब्रैकेट भित्र लेख्दा तिमीले के गर भने ब्रैकेट को बाहिरपट्टि दायाँपट्टि साइडमा लिमिट राख्नुपर्छ। लिमिट भनेको यहाँ जे थियो तिम्रो त्यही लिमिट सार्ने हो, इन्फिनिटीबाट r सम्म। सो यु राइट इन्फिनिटी टु r on the right hand side of your bracket. क्लियर? यहाँसम्म बुझ्यौ? अब त्यसपछि -q नट अपन 4 पाई इप्सिलन नट भित्रपट्टि पनि तिम्रो एउटा -1 भन्ने साइन आइरहेछ अथवा माइनस साइन आइरहेछ। त्यो माइनस र यो माइनस मल्टिप्लाई गरेर प्लस आउँछ। बाहिरपट्टि अघिको सबै कुरा लेख्न परिगयो। q नट अपन 4 पाई इप्सिलन नट। अब ब्रैकेट भित्र जाऊ। x को पावर कति छ रे तिमीसँग? अब 1 by x छ नि अहिले त, अथवा x को पावर -1 छ, जसले जसो लेखेको छ त्यो प्रब्लम भएन। त्यहाँ के लेख भने हाईएस्ट पावरलाई पहिला लेख। x को ठाउँमा हाईएस्ट पावर को भ्यालु लिमिट भनेको थिएँ नि मैले, इन्फिनिटीबाट r सम्म। म एकछिन तिमीलाई यसलाई यसैसँग सम्बन्धित कुरा बताउँछु। यहाँ स्मल a यहाँ स्मल b थियो भने राइट, x को ठाउँमा b फर्स्ट, देन माइनस x को ठाउँमा a सेकेन्ड टाइम। फर्स्ट टाइममा हायर लिमिट भन्छौँ हामी, अप्पर लिमिट माइनस लोअर लिमिट
भनेपछि तिमीसँग अहिले रीतिकाले भने अनुसार यहाँ 1/x छ, त्यो माइनसलाई पनि बाहिर झिकेर यो प्लस गराइदिए भयो। यहाँ माइनस 1/x त्यो माइनस बाहिर लगे 1/x अनि रेन्ज थियो इन्फिनिटीबाट r। एकचोटि x को भ्यालुलाई r राख माइनस x को भ्यालुलाई इन्फिनिटी राख। अब कति भयो रिजल्ट मलाई बताऊ एकजनाले। मेबी आर्किमिडीज हजुर सर। तिमीले अब कहाँ लेख्थ्यौ के पुगेर आयो भन हजुर कति लेखेर सिद्ध्यायो? यो v इक्वल्स टु w/q त्यो 0 मा यो लेख्ने बेला भएको छैन। पहिला w कति निकाल्यो मलाई त्यो मात्रै भन न। लेखेको भए पनि लेखा ठिकै छ, तर पहिला भन के लेख्यौ? w इक्वल टु त्यो माथिको त्यो q माइनस q डट q0/4 पाई इप्सिलन नट अनि माइनस x को पावर -1/-1 ल्याएछ सर ब्र्याकेट स्क्वायर ब्र्याकेटमा। स्क्वायर ब्र्याकेटमा माइनस x को पावर -1 सम्म पुग्यो। हजुर सर। त्यसपछि यो लिमिट राख। लिमिट राख्ने भनेको एकचोटि x को भ्यालु हाइएस्ट लिमिट जसलाई तिमीले r लेखिराछौ माइनस लोअर लिमिट इन्फिनिटी राखिराछौ। द्याट इज वाइ दिस स्टुडेन्ट इज डुइङ हियर। यो माइनस साइन र यो माइनस साइनलाई मल्टिप्लाई गर्यो प्लस भयो। x को ठाउँमा इन्फिनिटी को पावर -1 सरी r को पावर -1 माइनस इन्फिनिटी को पावर -1 लेख्यो। तिमी पनि त्यसै गरी लेख। यो अगाडिपट्टि तिमीसँग q नट/4 पाई इप्सिलन नट बच्यो। माइनस पनि मैले खाइदिएँ किनभने यहाँ भित्रको माइनसलाई कमन लिएँ। त्यहाँसम्म तिमीहरू पुगिहाल्यौ। अब x को ठाउँमा -1 लेखेकोलाई r को पावर -1 माइनस इन्फिनिटी को पावर -1 लेख। r को पावर -1 माइनस इन्फिनिटी को पावर -1। इन्फिनिटी को पावर -1 भनेको 0 हो। r को पावर -1 भनेको 1/r हो। त्यसो भए w टोटल वर्क डन कति भयो त? अब मलाई एकजनाले भन त कसले कति निकालेछौ? w को भ्यालु कति निकाल्यो? रिवाज कति पुग्यो तिम्रो w को भ्यालु? रिवाज कुमार भनौँ सर। ल भन, नाम भन है पहिला। त्यो नाम मैले चिनिन। आर्यन। तिमी भनेको आर्यन। ल आर्यनले भन। w को भ्यालु q टाइम्स q के भन्छ यसलाई? q नट बाई 4 पाई इप्सिलन नट r। ल आर्यनको आन्सर करेक्ट आयो। गिरीशको? सर मेरो नि त्यति नै आयो। रिवाजको कति आयो? रिवाज? जेसिका तिम्रो कति आयो भ्यालु? w को भ्यालु? w इक्वल्स टु q.q0/4 पाई इप्सिलन नट r हो। तिमीहरूलाई गाह्रो पोर्सन मैले बुझाउन खोजेको हो। x टु द पावर n को इन्टिग्रेसन भनेको xn+1/n+1 लिमिटमा a र b छ भने पहिला b को x को ठाउँमा b राख्ने माइनस x को ठाउँमा a राख्ने। यो एउटा मूल मन्त्रलाई आज सिक। त्यसपछि यु विल फिनिश द होल इलेक्ट्रोस्ट्याटिक च्याप्टर। यति भए पुग्छ। इन्टिग्रेसनमा धेरै कुरा गर्छौ तिमीहरूले, तर हामीलाई चाहिने चाहिँ यति मात्रै हो। सो all of you I guess got w equal to q0/4 पाई इप्सिलन नट r। अब फेरि डेफिनेसनमा जाऊ। अब पोटेन्शियल चाहिएको। पोटेन्शियल भनेको त वर्क डन अपन चार्ज हो। w/q0 हामीले घुमाएको चार्ज त q0 लाई हो। यहाँबाट लिएर आएको ल्याउनु पर्थ्यो +1। q0 लाई ल्याउँदा तिमीले त्यति वर्क डन गरायो, यति वर्क डन गरायो। 1 कुलम चार्जलाई ल्यायो। हेलो सर, मेरो आवाज आयो? आयो। ए मेरो सर जहिले माइक ग्लिच भइरहेको हुन्छ कि, त्यसकारण हजुर बोलाउँदा त्यो मैले बोल्दा नि हजुरतिर आउँदैन कि। ल अब सुन्दै जाऊ। त्यसैले पोटेन्शियल भनेको वर्क डन अपन q0
किनभने क्यू नटले ल्याउने बेलामा डब्लु वर्क गरेको थियो, डब्लु भनेको यति क्वान्टिटी 1 कुलम भयो भने कति गर्छ भने युनिटरी मेथडबाट डब्लुलाई क्यू नटले भाग गर, अब भी को भ्यालु जति आउँछ त्यही हो तिम्रो पोटेन्शियल खोजेको। ल अब निकाल भी कति हुँदो रहेछ। भी भनेको डब्लु बाई क्यू नट लेखेपछि डब्लु को भ्यालु सब्स्टिट्युट गर अनि मलाई भी को भ्यालु बताऊ कसरी। सर q upon 4 pi epsilon naught r। दिपेशले भन्यो q upon 4 pi epsilon naught r। गुड, अरु कसैले त्यस्तै भन्छन् कि सुनौ। सर हजुर Q upon 4 pi epsilon naught r। q upon 4 pi epsilon naught r। गुड, दुई जनाको सेम आन्सर। तेस्रो व्यक्ति कोही आउँछ कि? सर त्यही आयो सर। यस सर त्यही आयो। ल 3-4 जनाले त्यही भन्यो भनेपछि यस, p is equal to q by 4 pi epsilon naught r। अब तिमीले यो फर्मुलालाई चाहिँ मूल मन्त्र बनाइराख। यो फर्मुला तिमीलाई थ्रु आउट द क्लास चाहिन्छ। इभन व्हेन यु ग्रू अप टु अ हायर लेभल, तिमी यो भन्दा माथि ब्याचलर्स लेभल मास्टर्स लेभल पढ्ने क्रममा पनि यो पोटेन्शियल चाहिन्छ। दोज हु आर विलिङ टु बी एन इन्जिनियर दे नीड दिस आन्सर। यो मात्र इन्जिनियर मात्र होइन, जोसुकैलाई पनि जति पनि साइन्समा बस्छौ त्यसलाई पोटेन्शियलको फर्मुला जहिले पनि याद हुनुपर्छ, q by 4 pi epsilon naught r। सम्झ एकचोटि, भी को फर्मुला थियो फोर्स को फर्मुला थियो q नट अपन 4 pi epsilon naught r स्क्वायर, f को फर्मुला। e को फर्मुला थियो q अपन 4 pi epsilon naught r स्क्वायर। माथि q नट थिएन तर तल r स्क्वायर थियो। भी मा आउँदा माथि q नट छैन, तल पनि स्क्वायर छैन, r मात्र छ। सो देयर आर 3 डिफरेंट कैटेगोरीज अफ फर्मुला दैट यू हैव टू रिमेम्बर, फोर्स, फील्ड एंड पोटेंशियल। पोटेंशियल मा q अपन 4 pi epsilon naught r। हेर यो तीनवटा फर्मुला मा चाहिँ तिमीहरुको सम्पूर्ण न्यूमेरिकल गर्ने पनि यसै भित्र हो। एनीवे दिस इज द पोटेंशियल दैट यू हैव टू आन्सर। अब मलाई सलिनले के सोध्न खोज्दै थियो बाबु? सलिनले अश्विनले पनि सोध्नु। ल पहिला सलिन नै बोल। ओके सर, सो एक्जामिनेसन में इसको डेरिवेशन में आउँछ। एक्जामिनेसन व्हाट इज इलेक्ट्रिक पोटेंशियल, डिराइभ द इक्वेसन फर इलेक्ट्रिक पोटेंशियल एट अ पॉइंट, त्यसरी सोधिन्छ। यो पुरै डेरिभेसन गर्नुपर्छ। अश्विनले के सोध्न खोजेको थियो? सर यो W इक्वल टु माइनस क्यू इन्टु क्यू नट, उयो इन्फिनिटी -1 कहाँ हराए? इन्फिनिटी पावर -1 भनेको आफैमा 0 हो। इन्फिनिटी को पावर समथिङ भनेको 0 हो। इन्फिनिटी को पावर 1 होस् 2 होस् 3 होस् 0, किन इन्फिनिटी भनेको 1 अपन समथिङ, कुनै नम्बर अपन 0, त्यसलाई इन्फिनिटी भन्छौं हामी। समथिङ अपन 0 भनेको इन्फाइनाइट, इन्फाइनाइट को रेसिप्रोकल भनेको 0 हुन्छ, त्यसरी हराएको। सर ल यो भयो पोटेन्शियल को डेफिनेसन, डेरिभेसन। यु गट द आइडिया। एक दुईचोटि लेख अनि आउँछ। सुमित्रा के सोध्न खोजिरहेको थियो? सर त्यहाँ आर चाहिँ कहाँबाट आएको? यो आर यो भित्रबाट थियो नि त, तिमीले अघि लेखेकोमा ब्र्याकेटमा 1/x लेखेको थियो अथवा x को पावर -1 लेखेको थियो, त्यसको रेन्ज राख्यो। रेन्ज कहाँदेखि कहाँसम्म? इन्फिनिटीबाट r सम्म। त्यो r पहिला लेख्ने, इन्फिनिटी पछाडी लेख्ने, त्यहाँबाट आएको आर। x को भ्यालु सब्स्टिट्युट गरेको। त्यो भनेको यहाँ डेफिनेसनमा छ, यहाँ हेर, इन्फिनिटीबाट ल्याएको यो r डिस्टेन्स सम्म ल्याएको। a भन्ने पोइन्ट त r डिस्टेन्स टाढा छ, त्यसकारण a मा हुने पोटेन्शियल भनेको यो डिस्टेन्स सँग डिपेन्डेन्ट हुन्छ। हायर इज द डिस्टेन्स लेस विल बी द पोटेन्शियल, त्यहाँबाट आएको। सुमित्रा, एनी कन्फ्युजन लेफ्ट? नो सर। ओके, सो शैल आई प्रोसीड? अब पोटेन्शियल डिफरेन्स भन्ने नयाँ टाइटल लेख, पोटेन्शियल डिफरेन्स। अब एकचोटि म फेरि दोहोऱ्याउँछु, जेसिका पोटेन्शियल भनेको के थियो रे? पोटेन्शियल भनेको मात्रै इलेक्ट्रिक पोटेन्शियल अघि भर्खर गरेको चाहिँ व्हाट वाज दैट? Electric potential is the amount of work done in bringing a unit positive charge from infinity to that point in an electric field. Okay, जेसिकाले करेक्ट आन्सर भन्यो।
अब रह्यो पोटेन्शियल डिफरेन्स टाइटलमा यो धेरै सिम्पल छ पोटेन्शियल डिफरेन्स भनेको चाहिँ त्यस्तो वर्क डन हो जब अघि हामीले चार्जलाई इन्फिनिटीबाट त्यो कुनै पोइन्टसम्म ल्याएको थियौं अब बिट्विन टु पोइन्ट्स सो potential difference is the amount of work done in bringing a unit positive charge from infinity भन्ने word बिर्सियो from one point to another point in an electric field अघि हामीले infinity to that point भन्थ्यौं अब from one point to another point so potential difference between your left hand and right hand निकाल्न खोज्दैछौं हामीले अघि के गरेका थियौं लेफ्ट ह्यान्ड इन्फिनिटी थियो राइट ह्यान्ड तिमीले खोजेको पोइन्ट थियो अहिले लेफ्ट ह्यान्डबाट राइट ह्यान्डको बीचमा युनिट पोजिटिभ चार्जलाई हिँडाउने बेलामा जति वर्क डन गर्छ दैट अमाउन्ट इज सेड टु बी पोटेन्शियल डिफरेन्स सो इट इज द सेम थिङ खाली लिमिट मात्रै चेन्ज भयो जस्तो मैले यहाँ ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म कुनै चार्जलाई ल्याउँदै छु कति वर्क डन गर्छु दैट वर्क डन इज सेड टु बी द पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स So it is the same thing. यहाँ एउटै मात्र फरक के भइदियो भने इन्टिग्रेसनमा गएर तिमीले डिस्टेन्स अफ ए देखि डिस्टेन्स अफ बी सम्म ए बाट बी सम्म ल्याएको हुनाले आर ए बाट आर बी सम्म सो दैट विल बी 1 by RB minus 1 by RA नथिङ प्रब्लमेटिक हियर सबै एउटै काम हो तर यहाँ डिस्टेन्स राख्ने बेलामा इन्फिनिटी देखि x डिस्टेन्स अथवा r डिस्टेन्स भनेको थियौं अघि भने अहिले r डिस्टेन्स अफ a r डिस्टेन्स अफ b यो रेन्ज राख्ने देन दैट विल गिभ यु द आन्सर एज VAB इक्वल यो चाहिँ इन्फिनिटी टु a भनिएन a देखि b सम्म q by 4 pi epsilon naught 1 by RB minus 1 by RA यो तिमीहरु पछि लेख्नु अहिले लेख्नु पर्दैन यहाँ खाली रेन्जमा मात्रै चेन्ज ल्याएको हो एन्ड दैट क्वान्टिटी इज सेड टु बी the potential difference between the 2 points. I will stop here. यति भन्छु मात्रै बाँकी अरु पछाडीको कुरा गर्छु तर यो तिमीहरुले आफैले हातले गर नोट पाइहाल्छौ. Then the final word on this part which is 1 electron volt. 1 electron volt भनेको it is the energy in bringing an electron from one point to another which have the potential difference of 1 volt. यो ध्यान दिएर सुन मैले देब्रे हात र दाहिने हातमा अघि 1 कुलम चार्जलाई घुमाएर लैजाँदा जति वर्क डन हुन्थ्यो दैट वर्क डन वाज पोटेन्शियल डिफरेन्स बट इलेक्ट्रोन भोल्ट भनेको एनर्जी इन ब्रिंगिङ an electron from my left hand to right hand such that the potential difference between left to right hand is 1 volt. 1 volt difference भएको ठाउँमा इलेक्ट्रोनलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा लाँदा जति अमाउन्ट अफ एनर्जी आउँछ एनर्जी क्रिएट हुन्छ गेन गर्छ लुज गर्छ त्यो इलेक्ट्रोनले गेन गर्ने एनर्जी या लुज गर्ने एनर्जीलाई भन्ने इलेक्ट्रोन भोल्ट सो इलेक्ट्रोन भोल्ट भनेको एनर्जी इट इज द एनर्जी gained by an electron while moving it in a potential difference of 1 volt. In a potential difference of 1 volt. लेख्यो? Yes, sir. Okay. के लेख्यो बाबु भन? It is the energy gained by an electron while moving it in a potential difference of 1 volt. 1 volt. Very good. अब संयम सुनुवारले मलाई बताऊ पोटेन्शियल V भनेको के थियो हाम्रो फर्मुला डेफिनिसन बाट भन संयम सुनुवार आर यु हियरिङ मी संयम इज नॉट देयर विकास पंथी आर यु देयर विकास पंथी
ए बोल्ने पनि गर है हिमाल राई Yes. तिमीले के लेख्यौ बाबु भन भन Q upon 4 pi epsilon naught R. त्यति सबै लेख्नु पर्दैन मैले सोधेको v इक्वल टु w बाई q लेख पोटेन्शियल डिफरेन्सको डेफिनिसन त वर्क डन अपन चार्ज हो w अपन q लेख सबैजनाले v इक्वल टु w बाई q लेख v भनेको 1 भोल्ट भयो w बराबर सोधेको भयो वर्क डन भनेको एनर्जी हो q को ठाउँमा एउटा इलेक्ट्रोन लेख सो v इक्वल टु w बाई q मा 1 is equal to w upon 1 electron. 1 electron को चार्ज कति हुन्छ? All of you remember that point. एउटा इलेक्ट्रोन मा हुने चार्ज त थाहा छ तिमीहरुलाई. सरी, yes, 1 इलेक्ट्रोन मा कति चार्ज हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb. Very good. So you have that 1.6 into 10 to the power minus 19 coulomb here. This is 1. Then what will be the value of W? W कति भयो त रमिता माझी Yes, sir. लेख्दैछौ नि Yes, sir. के लेख्यौ भन्दै जाऊ त म त्यसपछि सुधार्नु पर्यो नि सुधार्छु v equals to यही सारणी हैन यही सारणी हैन बुझेर सारणी v equal to w by q लेख्यौ Yes, sir. अब w को ठाउँमा केही भएन v को ठाउँमा 1 q को ठाउँमा 1 इलेक्ट्रोन को भ्यालु कति राख्यौ 1 इलेक्ट्रोन को एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ 1.6 into yes 10 to the power minus 19 minus 19 very good then work done कति भयो त त्यसले same 1 र 1.6 मल्टिप्लाई गर्ने 1.6 है हुन्छ त्यसले कति जुल हुँदो रहेछ 1 इलेक्ट्रोन भोल्ट भनेको 1 जुल को 1 इलेक्ट्रोन भोल्ट को कति एनर्जी हुँदो रहेछ भने 1.6 into 10 minus 19 joule. Okay. So I hope you all got the idea that 1 electron volt is nothing but 1.6 into 10 to the power minus 19 joule. यो कहाँबाट आएको फर्मुला v equal to w by q बाट जुन हामीले आज ध्यानपुरी भनिरहेको यति नै वर्ड हो. So with this I will stop for today. This is your fifth hand note. म अहिले तुरुन्तै पठाइदिन्छु then next day we will start hand note 6. सर हामीले नोट गरिसकेका छन् पठाउँदा हुन्छ कि बनाइराख्ने अहिले त्यो तिमीहरु बनाइराख पठाइ पनि राछौ कति जनाले पठाइराख्नु मलाई पर्दैन एसी सर कहाँ तिमीहरु बुझाउन जान्छौ त्यो बेलामा लैजाने हो. ओके सर Okay, thank you very much.